नमस्कार आज दुई हजार असी भदौ महिनाको एघार गते अगस्त अठाइस तारिक बजार आज पाँच अङ्कले बढेको छ कारोबार रकम त्यति धेरै छैन अब बजारको अन्य पाटोहरू पनि हामी केलौँ बेसिक इन्फर्मेसन न्युज सुरुमा त्यसपछि म विश्लेषणात्मक पाटोतिर आउँछु पाँच अङ्कले बजार बढ्दा उन्नाइस पुगेको छ आजको इन्ट्राडे कारोबारमा चाहिँ यो दुई हजार नौसम्म पनि पुगेको थियो बजार तर त्यो सस्टेन हुन सकेन तथापि पाँच अङ्कले बजार बढ्न चाहिँ सफल भएको छ अन्ठानब्बे करोडको कारोबार भएको छ छत्तिस लाख ,00 किताको यो हिसाबले आजको कारोबार चाहिँ एकदम थोरै भएको देखिन्छ सेक्टर वाइज हेर्नुहुन्छ भने चा चाहिँ आज हाइड्रो पावर शून्य दशमलव शून्य नौले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ शून्य दशमलव शून्य चारले माइक्रो माइक्रोफाइनेन्समा कुनै पनि परिवर्तन भएन अलि सामान्य गिरावट अनि अदर इन्डेक्समा सामान्य गिरावट छ त्योभन्दा बाहेक सबै सेक्टर हरियो छ आज शून्य दशमलव सातले डेभलोपमेन्ट ब्याङ्क शून्य दशमलव आठले होटल एन्ड टुरिज्म बढेको देखिन्छ एक सय अठारवटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् सन। सन्तानब्बेवटा लगानी सन्तानब्बेवटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् यो केबिएसएचको लगानीकर्ताहरूको आज परी सर्किटको लेभलमा कारोबार भएको छ अनि त्यसपछि यो अर्को लक्ष्मी सनराइज ब्याङ्कको आजबाट ओपन भएको थियो जुन आजबाट ओपन भएपछि चार प्रतिशतले आजको बजार बढेको छ सिटी होटेल त्यस्तै ते न्यादी र एमबिएलको टप गेनरमा नाम आएको छ सपोर्ट माइक्रो फाइनेन्स सरी स्वाभिमान लघुवित्त त्यस्तै ते मनकामना स्मार्ट त्यस्तै ते मिरिमिरे लघुवित्त यिनीहरूको चाहिँ आज पोर्टफोलियो गिरावट भएको छ यी कम्पनीका लगानीकर्ताहरूको उनातिस खर्ब एकानब्बे अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको छ एकतिस हजार ट्रान्जेक्सन भयो दुई सय उनासीवटा स्क्रिप्ट्सको कारोबार भएको छ यो बजारको आज बेसिक समरी भयो अब बजारको यो बेसिक इन्फर्मेसन पछि अहिलेको टेक्निकल अवस्था के छ त भन्ने सन्दर्भमा पनि अलिकति निहालौँ आजको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ बजार बढ्ने प्रयास गरेको तर अन्तिममा त्यो लेभलमा सस्टेन नभएको भन्ने अर्थ लाग्छ गिरावटका सिलसिलामा यस्तो बन्दा चाहिँ बढ्नु अगाडि जुन बढ्ने प्रयास गर्छ त्यसको रूपमा लिन सकिन्छ सा। बजार डेफिनेटली अब यस्तो खालको क्यान्डलले चाहिँ गिरावटलाई अवरोध र वृद्धिलाई प्रशय दिने गर्छ तलबाट भुलुम छैन रिसेन्ट टाइममा हामीले देखेको भन्दा एभरेज भन्दा पनि एकदम तल आएको छ जुन गिरावटका क्रममा जुन भुलुम एकदम ड्राई अप भएको छ त्यो पनि एउटा सकारात्मक नै माहौल हो लगानीकर्ताहरूको चाहिँ एकदम खरिद बिक्रीमा कुनै जाँगर छैन भन्ने देखिन्छ होइन यो भनेको चाहिँ हामी बजारमा अहिले गिरावटको फेजमा छौँ नि त त्यो भएको हुनाले गिरावटमा भएको हुनाले गिरावटको जाँगर नभएको भन्ने हिसाबले पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ अब बजारमा हामीले जुन रिसेन्ट टाइमको एउटा गिरावटको ट्रेन्ड लाइन हामी देख्न सक्छौँ त्यो गिरावटको ट्रेन्ड लाइन चाहिँ एकदम मोडेरेट भएको छ होइन मोडेरेट भनेको पहिलाको जस्तो सार्प गिरावट चाहिँ छैन जस्तो यो डाउनफलहरूमा एकदम सार्प ट्रेन्ड लाइन हामीले देखेका थियौँ जस्तो यसरी अनि त्योभन्दा बाहेक योभन्दा अगाडिको गिरावटमा पनि लगभग सार्प नै थियो भने अहिलेको गिरावटमा चाहिँ त्यति सार्पनेस चाहिँ देखिँदैन एकदम ट्रेन लाइन चाहिँ एकदम लगातार रूपमा त्यो होरिजेन्टल हुँदै गएको भन्ने देखिन्छ होइन जस्तो यो ट्रेन लाइन भयो यो ट्रेन लाइन यसरी ठाडै थियो अनि बजारमा नौ अगस्तदेखिको अलिकति यसले होरिजेन्डल बनायो त्यसपछि फेरि यसलाई ओरिजेन्डल बनाउने क्रम अझै जारी छ यहाँबाट हेर्नुहुन्छ भने बजारमा यो टाइपको अहिलेको ट्रेन लाइन रहेको देख्न सकिन्छ लगातार रूपमा चाहिँ जुन लो बिन्दुहरू छ त्यो चाहिँ त्यसको सार्पनेस चाहिँ कम भएको छ होइन अब यो भन्दैमा यो जुन इन्भर्टेड ह्याम्बर आज बनेको छ यसैले चाहिँ अर्को अब हायर हाइराइ क्रिएट गर्नेछ अथवा भनौँ यो गिरावट चाहिँ यहीँ टुङ्ग्यो भन्ने त यति छिटै अर्थ लगाउनु हतारो हुन्छ आजको वृद्धिमा फेरि त्यति धेरै जागर पनि देखिँदैन होइन त्यो भएको हुनाले महत्त्वपूर्ण जुन डिमान्ड जोन रहेको छ त्यो डिमान्ड जोन चाहिँ अराउन्ड यो एरिया हो उन्नाइस सय पचासदेखि माथि भनौँ कि अब उन्नाइस सय सत्तरीको हाराहारीमा भनौँ न त्यो भनेको चाहिँ अब दुई चार अङ्क तल माथि उन्नाइस सय साठीदेखि उन्नाइस सय असीको एरिया भनौँ न त्यो एरिया एकदम महत्त्वपूर्ण डिमान्ड जोन रहेको छ अनि इन्टायर बियरिसको डिमान्ड जोन अठार सयको एरिया अनि त्यसपछि यो इन्टायर बियरिसको रेसिस्टेन्स चाहिँ यो बाइस सयको एरिया भन्ने बित्तिकै अहिले चाहिँ हामी ठ्याक्कै मिड लाइनमा छौँ मध्यबिन्दुहरूमा छौँ जुनबाट बजार यहाँसम्म यदि इन्ट्राडेमा झरेर यहाँबाट सोलिड रिभर्सल भयो भने यो अचम्म लाग्दो कुरा हुने छैन उन्नाइस सय साठीदेखि सत्तरीको एरिया अब मैले बजारलाई चाहिँ पछिल्लो समय मेरो एङ्गलबाट बजारको जुन क्यारेक्टर चाहिँ मैले प्रष्ट रूपमा यहाँहरू समक्ष भन्दै आएको हो यो ट्रेनलाइनको ब्रेकआउट सँगसँगै मैले बजारमा बुलिस क्यारेक्टर देखेको हो होइन अब अनि अबका दिनहरूमा चाहिँ हामीले बाइङ सेटअपमा सपोर्ट जोनमा ज्यादा खरिद गर्ने र सप्लाई जोनमा चाहिँ कम सप्लाई दिँदै आगामी भुलसम्मको यात्रा गर्दा नै सबैभन्दा सेफ देखिराखेको छु <coughs> इन्डिकेटरबाट यदि हेर्नुहुन्छ भने चाहिँ बजारमा अहिले एमएसिडी हेर्नुहुन्छ भने जुन नेगेटिभ एरियामा इन्गेज भइराखेको छ सर्ट टाइममा जुन एउटा सिग्नल आएको थियो त्यो अहिले सेल सेल सिग्नल आएर अहिले त्यो सेल सिग्नल स्टिल भ्यालिड नै छ आरएसआई यदि हेर्नुहुन्छ भने यो अब नन बुलिस भनौँ कि अब बियरिस भनौँ त्यो जोनमा छ र आरएसआईले चाहिँ लगभग पैँतिसदेखि पचासको बिचमा रोटेट गरिराखेको छ लगातार यो अगस्तदेखि होइन बजारमा अब हामीले यदि एडी लाइन हेर्नुहुन्छ भने एकोमुलेसन डिस्ट्रिब्युसन लाइन यदि हेर्नुहुन्छ भने अहिले बजारमा चलिराखेको जुन लाइन छ चा, त्यो चाहिँ डिस्ट्रिब्युसनकै लाइन चा छ होइन माथि प्राइस एक्सनमा यदि हेर्नुहुन्छ भने प्राइस एक्सनसँग यसको चाहिँ कम्प्लिट डाइभर्जेन्स देख्न सकिन्छ यहाँबाट एडी लाइनमा प्राइसले चाहिँ अघिल्लो हाई सरह बनायो हाइयर हाई नै बनायो तर एकोमुलेसन डिस्ट्रिब्युसन लाइनले चाहिँ हायर हाई बनाउन सकेन या त्यो लेभलमा पनि जान सकेन भनेपछि मोटामोटी सत्ताइस जुनदेखि चाहिँ बजारमा डिस्ट्रिब्युसन चलिराखेको हामीले टेक्निकल्ली चाहिँ देख्न सक्छौँ आरएसआईमा पनि त्यो किसिमको डाइभर्जेन्स छ होइन अहिले सर्ट टर्मको लागि चाहिँ बजार गिरावट भइराखेको छ त्यही भएर मैले भनेको चाहिँ उन्नाइस सय साठीदेखि सत्तरीको एरियामा चाहिँ त्यो चाहिँ एउटा बजारको टर्निङ पोइन्ट हुनसक्छ यदि पिबोर्ड पोइन्ट हेर्नुहुन्छ भने अहिले पिबोर्ड पोइन्टको आधारमा यदि बजार व्याख्या गर्ने हो भने बजार अहिले कुन जोनमा छ भन्दाखेरि अहिले सपोर्ट वानमा इन्गेज भइराखेको छ बजारले सपोर्ट वानलाई एक किसिमले म्याग्नेटको तरिकाले त्यो सपोर्ट वानले काम गरिराखेको छ सपोर्ट वानमा पहिलोपटक हिट भएको थियो कहिले कहिलेभन्दा सोह्र अगस्तमा आज कति दिन भयो लगभग लगभग बाह्र पन्ध्र दिन भयो लगभग यही एरियामा चाहिँ बजार इङ्गेज चाहिँ भइराखेको छ यो एरियालाई छोड्न नमानिराखेको स्थिति देख्न सकिन्छ तथापि हामीले सर्ट टर्ममा पनि अब चाहिँ बुलिस हो कि भनेर भन्नको लागि चाहिँ कमसेकम एक्काइस सय चौबिसको ब्रेकआउट अर्थात् पिबोर्डको ब्रेकआउट चाहिँ कुर्नुपर्ने हुन्छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि लगभग त्यही एरियातिर छ बोलिङ्गर ब्यान्डको यदि मिडल ब्यान्ड हेर्नुहुन्छ भने पनि लगभग त्यही एरियातिरको रहेको छ एटलिस्ट बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डको क्रस पनि सर्ट टाइम फ्रेमको लागि एउटा कन्फर्मेसन हुनेछ अब यो सर्ट टर्मको व्याख्यापछि अब अलिकति लङ्गर टाइम फ्रेममा बजारलाई निहाल्दा यो मन्थली चार्ट हो मन्थली चार्टमा पनि अहिले बजारमा चाहिँ बुलिसको लागि चाहिँ लगातार प्रयास भइराखेको तर असफल भएको हामी देख्न सक्छौँ बो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा हिट भयो तर त्यहाँ एउटा नेगेटिभ क्यान्डल बन्यो जुन दोस्रो महिना पनि भ्यालिड भएर अहिले बजार झरिराखेको छ मन्थली टाइम फ्रेममा पनि बजार महत्त्वपूर्ण सपोर्ट अठार सय अनि महत्त्वपूर्ण रेसिस्टेन्स बाइस सय नै रहेको देख्न सकिन्छ मन्थली टाइम फ्रेमको आरएसआई ओभरसोल्ड जोनलाई पार गर्दै बिस्तारै अब बुलिसको लागि प्रिपेयर गरिराखेको हो कि भनेर देख्न सक्छौँ अघिल्लो योभन्दा अगाडिका बियरिसको बटम एरियाको क्यारेक्टर चाहिँ अहिले देखिराखेको छ त्यस्तै त्यस्तै एमएससिडीमा पनि मन्थली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ इतिहासका जुन बुलिसको सुरुवाती क्यारेक्टरहरू चाहिँ अहिले हामीले देखिराखेका छौँ तथापि बजार केही समय साइडवेजमा साइजवेज प्याटर्न नबन्ला भन्न चाहिँ सकिन्न त्यही भएर अहिलेको जुन कुनै पनि वृद्धिले बुलिस ल्याउन सक्छ कुनै पनि किसिमको र्यालीले चाहिँ हामीलाई पछाडि छाड्न सक्छ भन्नेतिरै बढी ध्यान दिनुपर्छ अहिलेको बाइङमा भन्दा सेलिङमा स्टा प्लसको महत्त्व ज्यादा छ हस् त आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद